हेलो एन्ड नमस्ते सम्पूर्णलाई स्वागत छ आजको यस धमाकेदार भिडियोमा। र साथीहरु, आजको विषय भन्नुपर्दा चाहिँ जोक्सहरु, ट्रोल, मिमहरु कसरी एडिट गर्ने भनेर आज हामी सिक्न गइरहेका छौं। जोक्सहरु, ट्रोलहरु एडिट गर्नको लागि चाहिँ फर्स्टमा हामीले दुईवटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि प्ले स्टोरमा गएर pixelab सर्च गरेपछि फर्स्टमा आउँछ यो pixelab, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अथवा अरु कुनै एप्लिकेसनबाट पनि एडिट गर्न सकिन्छ, जस्तै फोन्टो एप्लिकेसन, योबाट पनि एडिट गर्न सकिन्छ। अन्य थुप्रै एप्लिकेसनहरु छन् जुनबाट चाहिँ हामीले एडिट गर्न सक्छौं, तर हामी आज चाहिँ pixelab नै सिक्ने छौं। अरु अन्य थुप्रै एप्लिकेसनहरु छन्, पिक्सआर्टहरु भयो, फोन्टो भयो, अरु धेरै छन्, तर हामी आज pixelab नै गर्ने छौं। अनि त्यसपछि हामीले चाहिँ अर्को एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जो कि फन्टलाई स्टाइलिशमा चेन्ज गर्नको लागि प्ले स्टोरमा गएर 𝗙cie HS सर्च गरेपछि कन्भर्टर सर्च गरेपछि फर्स्टमा यहाँ आउँछ, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अथवा अनलाइनबाट पनि गर्न सकिन्छ, एप्लिकेसनबाट गर्दा पनि हुन्छ, अनलाइनबाट गर्दा पनि हुन्छ। यदि अनलाइनमा अवेलेबल हुनुहुन्छ भने कुनै पनि ब्राउजर खोलेर युनिकोड टु प्रिटी कन्भर्टर सर्च गरिसकेपछि फर्स्ट वेबसाइट नै आउँछ। यहाँ एडिट गर्नको लागि चाहिँ फर्स्टमा हामीले pixelab एप्लिकेसन ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि हामीले ब्याकग्राउन्ड कलर कस्तो राख्ने आफ्नो हिसाबले यता क्लिक गरेर यहाँ क्लिक गरेर कलरमा क्लिक गर्नु। कलर्समा हेर्न सक्नुहुन्छ, धेरै कलर्स ब्याकग्राउन्डहरु दिइरहेको छ, त्यो हिसाबले लगाउन सक्नुहुन्छ। यसरी राखिसकेपछि हामीले यहाँ टेक्स्ट राख्नुपर्ने हुन्छ। अनि हामीले यहाँ टेक्स्ट लेख्नको लागि चाहिँ हामीले नर्मल यसरी टेक्स्ट लेख्यो भने हाम्रो pixelab दिएको कुनै पनि फन्टले हाम्रो स्टाइलिस चेन्ज हुने छैन, देख्न सक्नुहुन्छ। यहाँ कलर चेन्ज गरे फन्टको। त्यसको लागि pixelab भएको कुनै पनि फन्टले हाम्रो स्टाइल चेन्ज हुनेवाला छैन। त्यसको लागि फन्टहरु डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड म लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, एकदम सजिलैसँग त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड भएन भने मेसेज गर्नु होला इन्स्टाग्राममा। स्टाइलिस फन्टमा कन्भर्ट गर्नको लागि चाहिँ मैले अघि नै भनेको वेबसाइट प्रिटी टु युनिकोड कन्भर्टर ब्राउजरबाट पनि गर्न सकिन्छ, एप्लिकेसनबाट पनि कन्भर्ट गर्न सकिन्छ। ब्राउजर ओपन गरे मैले। ब्राउजरमा यहाँ आएर नेपालीमा जुन थियो त्यो कन्भर्ट गर्ने। फाइनली कन्भर्ट भइसकेपछि यहाँबाट कपी गर्नुपर्ने हुन्छ। यसरी कपी गरेर pixelab गएर जुन लेखेको थियो त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। माथिको भाग छुट्टै राख्न चाहेको। यसरी युनिकोड फन्ट भइसकेपछि यसरी हामीले फन्टमा गएर डाउनलोड प्रिटी फन्टहरु डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। प्रिटी फन्ट मैले यहाँलाई यसरी राखेँ। अनि हामीले यसलाई ब्याकग्राउन्ड चेन्ज पनि गर्न सकिन्छ। यसको फन्टको मतलब ब्याकग्राउन्ड यसरी कस्तो कलरको राख्ने भनेर यसलाई यता सार्न सकिन्छ, तल माथि यसरी गर्न सकिन्छ। यति भइसकेपछि यसलाई हामीले कपी गर्न सकिन्छ। अनि कपी गरेर तल सारेपछि यसमा अर्को तलतिरको लाइन हामीले राख्नुपर्ने हुन्छ। जोक्समा के छ त्यो राख्नुपर्ने हुन्छ। यो माथिको लाइन बढी भयो जस्तो छ, यसलाई हामी कम गर्नेछौँ। यसरी कम भइसकेपछि बीचमा हजुरले फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्दा पनि हुन्छ, नत्र यतिकै ब्याकग्राउन्ड हटाएर यतिकै राख्दा पनि हुन्छ।
ओरेन्ज ब्याकग्राउन्डलाई हटाएर व्हाइटमा ब्ल्याक फन्टमा यतिकै राख्दा पनि हुन्छ, राम्रो देखिन्छ। तर फोटो भयो भने झन् बवाल देखिन्छ। अनि हामीले फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तो फोटो ठिक लाग्छ त्यस्तै यहाँ राख्नुपर्ने हुन्छ, फन्नी टाइपको। र फोटोलाई सेन्टरमा राख्नुपर्ने हुन्छ। यसरी राखिसकेपछि यसलाई स्ट्रोक दिनु छ भने यसरी यहाँबाट स्ट्रोक दिन सकिन्छ। अनि त्यसपछि यहाँ फोटोमा आफ्नो नाम लेख्न चाहनुहुन्छ भने यहाँ नाम पनि लेख्न सकिन्छ। आफ्नो लोगो छ भने लोगो पनि लगाउन सकिन्छ। 𝗙cie यसरी लेखेर फन्टमा यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। यसको व्हाइट कलर नै राखेँ मैले। अनि त्यसपछि हजुरले यहाँ आफ्नो लोगो लगाउन चाहनुहुन्छ भने पेजको लोगो अथवा आफ्नो प्रोफाइलको लोगो लगाउन चाहनुहुन्छ भने इम्पोर्टमा क्लिक गरेर आफूसँग भएको PNG अथवा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ यसरी मेरो ब्याकग्राउन्ड युज छैन त्यसैले मैले यसलाई क्रप गर्न चाहेँ। यसरी हामीले क्रप गरिसकेपछि यसरी सानो बनाएर यता साइडतिर राख्न सकिन्छ। साइडतिर जता ठिक लाग्छ त्यता राख्न सकिन्छ। फाइनली हाम्रो मिम तयार भएको छ। आई होप कि केही हेल्पफुल भयो होला हजुरहरूलाई यो भिडियोदेखि। कमेन्ट गर्न चाहिँ नभुल्नु होला। मेन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हाम्रो च्यानल 𝗙cie his𝘃𝗲𝗁𝗿।